नमस्कार। कार्यक्रम भूमिमा प्रविधि र सुशासनमा यहाँलाई हार्दिक स्वागत छ। भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम भूमिमा प्रविधि र सुशासनको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यस कार्यक्रममा जग्गा प्रशासनसँग सम्बन्धित विभिन्न गतिविधि र भूमि व्यवस्थापनलाई व्यवस्थित बनाउन भूमि व्यवस्थापन तथा अभिलेख विभागले सञ्चालन गरेका विभिन्न कार्यहरू समेटेका सामग्री तपाईमाझ प्रस्तुत गर्ने गर्दछौँ। पछिल्लो समय विभागले जग्गा प्रशासनलाई व्यवस्थित गर्न अनलाइन प्रणालीबाट सेवा प्रवाह गरिरहेको छ। यसै क्रममा घर जग्गा रोक्का फुकुवा गर्न सकिने गरी मेगा बैंक नेपालसँग विभागले सम्झौता गरेको छ। यसले विभागको कार्य सहज र सरल भएको छ र मालपोत कार्यालयमा हुने भिडभाड घटेको छ। अर्कोतर्फ मेगा बैंकका करिब 50,000 ऋणीलाई सहज रूपमा सेवा लिनका लागि सहज भएको छ भने मालपोत कार्यालय धाउनु नपर्ने भएको छ। आजको अङ्कमा यिनै विषयसँग सम्बन्धित सामग्री तपाईमाझ प्रस्तुत गर्नेछौँ। भूमि व्यवस्थापन तथा अभिलेख विभाग र भूमि सुधार तथा मालपोत कार्यालयका प्रमुखहरू बीच कार्य सम्पादन सम्झौता सम्पन्न भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव रामप्रसाद थपलियाको उपस्थितिमा विभागका महानिर्देशक पीताम्बर घिमिरे र काठमाडौँ उपत्यकाका भूमि सुधार तथा मालपोत कार्यालयका प्रमुखहरू बीच कार्य सम्पादन सम्झौता भएको हो। विभागको सभाहालमा भएको कार्यक्रममा महानिर्देशक घिमिरे र कार्यालयका प्रमुखहरूले कार्य सम्पादन सम्झौतामा हस्ताक्षर गर्नुभयो। कार्य सम्पादन सम्झौताले कार्यालयका कार्यहरूलाई परिणामतर्फ केन्द्रित गर्न र मूल्याङ्कनको उपयुक्त विधि स्थापित गर्न प्रभावकारी हुने विश्वास गरिएको छ। कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव रामप्रसाद थपलियाले कार्यालय प्रमुखहरूले मुस्कान सहितको सेवा दिनुपर्ने बताउनुभयो। यो एकदमै गुनासाले भरिएका कार्यालयमा तपाईहरु हुनुहुन्छ। गुनासा धेरै किन आउँछ भन्दाखेरिमा जनताको समस्याहरू यति धेरै छन् कि त्यसलाई अलिकति मुस्कान सहित एउटा चाहिँ तपाईको चाहिँ विनयशील भएर तपाईहरुले सम्बोधन गरिदिनु भयो भने महानिर्देशकजी कहाँ पनि त्यो समस्या कम आउँछ, सचिव कहाँ पनि कम पुग्छ, माननीय मन्त्रीजी कहाँ पनि कम पुग्छ। त्यस हिसाबमा तपाईहरुलाई सेवाग्राही प्रति समर्पित बनाउन, तपाईहरुको जिम्मेवारीप्रति अझ तपाईहरु जिम्मेवार हुनुहुन्छ थप जिम्मेवार बनाउन यो कार्य सम्पादन करारले धेरै नै महत्त्वपूर्ण सहयोग पुर्याउने मेरो विश्वास छ। 8 महिना मैले पनि यस मन्त्रालयमा चाहिँ अनुभव गरिसकेँ। अनुभवले मलाई के बताउँछ भन्दाखेरिमा कतिपय ठाउँमा कार्यालय प्रमुखहरू सक्रिय भएको ठाउँमा धेरै समस्याहरू विभाग मन्त्रालयमा आएका छैनन्, गुनासाहरू आएका छन्। यद्यपि कानुनी जटिलताका कुराहरू त तपाईहरुले मात्रै सल्भ गर्न सक्नुहुन्न र एकजनाले मात्रै के गर्न पनि सकिन्न। यो सामूहिक चाहिँ जिम्मेवारीकै विषय हो भन्ने मलाई लाग्छ। कार्य सम्पादन सम्झौतापछि कार्यालयबाट प्रवाह हुने सेवा प्रवाह स्वच्छ, पारदर्शी, नैतिकवान, उत्तरदायी र सेवामुखी बन्ने अपेक्षा गरिएको छ। यहाँहरू कार्यालयको प्रमुख हो, यहाँहरू कार्यालयको प्रमुख हुनुपर्दछ। अब मैले त्यो अवसर सबै पाइसकेका छैन। कुनै पनि जिल्लामा अथवा कहीँ गएर चाहिँ एकजना कुनै कर्मचारीमा डिपेन्ड भएर कार्यालय प्रमुखले कार्यालय प्रमुख चलाउँछु भन्नु चाहिँ त्यो अहिलेको सन्दर्भमा बिल्कुलै तपाईको चाहिँ त्यो त्यस्ता साथीहरू मालपोता नबस्नुहोस् भन्छु म त। कहाँले सही गर्ने हो म सही गरिदिन्छु भन्ने परिस्थिति र एउटा चाहिँ सामान्य कर्मचारीको चाहिँ भर परेर अगाडि बढ्ने कर्मचारी हुनुहुन्छ भने, कार्यालय प्रमुख हुनुहुन्छ भने यो भोलि तपाईहरुलाई समस्यामा पर्नुहुन्छ भन्ने मलाई लाग्छ। तपाईहरुले गुड फेथले गरेको कामको जिम्मा विभाग र मन्त्रालयले हामी लिन्छौँ। त्यसमा जुनसुकै ठाउँमा पनि तपाईको हाम्रो चाहिँ ओभरसाइट एजेन्सीदेखि सबै ठाउँमा गएर महानिर्देशकज्यू र मेरो चाहिँ त्यो पहल कदमी हुनेछ। यहाँले धेरै राम्रो काम गर्नुभएको छ। यसमा भएका इन्डिकेटरहरूलाई कार्यान्वयन गर्नको लागि तपाईहरुको चाहिँ सकारात्मक सहयोगको म अपेक्षा गर्न चाहन्छु। र अब सामान्यतया कर्मचारी तन्त्रको अब हामी कर्मचारी तन्त्रको अहिले कार्यालय प्रमुखको तपाईहरु त्यहाँ प्रमुख हुनुहुन्छ। यो आइटीसँग चाहिँ एकदमै त्यति राम्रो सम्बन्ध छैन। आइटीले ओपननेस खोज्छ। कुनै पनि काम तपाईको जसरी माउसमा क्लिक गरेर चाहिँ अथवा एसएमएस पठाउँदाखेरिमा इनपुट प्रोसेस र आउटपुट हुन्छ, आइटीले गर्न खोजेको त्यही हो। त्यस हिसाबमा हाम्रा चाहिँ फाँटमा चाहिँ जिम्मा लिएर बस्ने कर्मचारीहरूको भ्यालु पनि यो आइटीले चाहिँ घटाउँछ। कुनै कार्यालयमा चाहिँ एउटा कर्मचारी चाहिँ सबै फाँटमा जे पनि गर्न तयार हुने त्यस्तो प्रवृत्ति देखिन्छ।
अनि त्यसलाई प्रवृत्ति बनाउनलाई चाहिँ कार्यालय प्रमुखहरू नै त्यसलाई प्रोत्साहित गरेको पनि अनुभूति हुन्छ। काठमाडौँ उपत्यकामा त्यो पक्कै छैन भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। कार्यक्रममा विभागका महानिर्देशक घिमिरेले कार्य सम्पादन सम्झौताले कार्यालय प्रमुखहरूलाई अझ बढी जिम्मेवार एवं उत्तरदायी बनाउने बताउनुभयो। कार्यक्रममा भूमि सुधार तथा मालपोत कार्यालयका प्रमुखहरूले कार्य सम्पादन सम्झौताले उत्साहित बनाएको र संस्थागत रूपमा चेन अफ कमान्ड स्थापित गर्न थप मद्दत पुग्ने बताउनुभयो। घर जग्गा रोक्का फुकुवा अब बैंकबाटै हुने भएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभाग र मेगा बैंक नेपाल लिमिटेड बीच अनलाइन प्रणाली मार्फत धितो बन्धक रोक्का फुकुवा गर्ने सम्बन्धी समझदारी पत्र MOU-मा हस्ताक्षर भएपछि अब घर जग्गा रोक्का फुकुवाका लागि मालपोत कार्यालयहरूमा धाउनु नपर्ने भएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालयका सचिव रामप्रसाद थपलिया र मेगा बैंक नेपाल लिमिटेडका अध्यक्ष भोजबहादुर शाहको उपस्थितिमा अनलाइन प्रणाली मार्फत धितो बन्धक रोक्का फुकुवा गर्ने सम्बन्धमा समझदारी पत्रमा हस्ताक्षर भएको हो। विभागको सभाहालमा आयोजित कार्यक्रममा समझदारी पत्रमा भूमि व्यवस्थापन तथा अभिलेख विभागका तर्फबाट महानिर्देशक पिताम्बर घिमिरे र मेगा बैंकका तर्फबाट कायम मुकायम प्रमुख कार्यकारी अधिकृत रविना देशराज श्रेष्ठले हस्ताक्षर गर्नुभयो। कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालयका सचिव रामप्रसाद थपलियाले घर जग्गा रोक्का फुकुवा बैंकबाट हुने भएपछि मध्यम वर्गीय नागरिक बढी लाभान्वित हुने बताउनुभयो। यो आजबाट हामीलाई ब्याक हुनको लागि यो सेवा प्रवाहलाई थप चाहिँ असरल बनाउने हामीलाई छुट छैन। यो कामको नेतृत्व गर्नुभएकोमा म महानिर्देशकज्यू र महानिर्देशकज्यूका सम्पूर्ण सहयोगी साथीहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। र यो कामले नेपाली जनमानसलाई खास गरी मध्यम वर्गलाई जो IT फ्रेन्डली भएका छन् ती मानिसहरूलाई हामीले जोड्न सक्नेछौँ र उहाँहरूले सहज तरिकाले कार्यालयमा भिडै कम भयो भने पनि तपाईँ हामीलाई त्यो पनि त राम्रो भयो नि। यस हिसाबमा म सम्पूर्ण साथीहरूलाई यसको सहज कार्यान्वयनमा र कार्यान्वयनका चुनौतीहरूलाई चाहिँ टेक्निकल लेभलमा तल नै तपाईँ हामी भेटाउँदाखेरिमा एकदम हमसम्मुख होस् के हामीहरूको बिचमा तल कहाँ चाहिँ अब समस्यालाई चाहिँ त्यहाँ गजल्ट्याएर होइन कि सुल्झाएर मात्रै महानिर्देशकज्यू कहाँ पनि यहाँ त्यो ढङ्गको चाहिँ साथीहरूको रहोस्। त्यसको लागि इन्जिनियर साथीहरूले अब हाम्रो ब्याङ्कका साथीहरूसँग समन्वय गरेर ब्याङ्कलाई पनि सरकार पनि यति सुध्रिसकेको रहेछ भन्ने पनि त्यो मेसेज दिनुको लागि पनि यो अवसर साथीहरूलाई प्राप्त हुनेछ र कार्यालय प्रमुखहरूलाई पनि त्यसले चाहिँ सहयोगी सिद्ध हुनेछ। मेगा बैंकले नेपालमै पहिलो पटक विभागसँगको समन्वयमा भूसेवा केन्द्र सञ्चालन निर्देशिका 2076 तथा भूसेवा केन्द्र सञ्चालन निर्देशिका पहिलो संशोधन 2078 बमोजिम भूसेवा केन्द्र सञ्चालनको अनुमति लिई घर जग्गाको रोक्का फुकुवा अनलाइनबाट गर्ने कार्यको सुरुवात गरेको हो। मेगा बैंकसँग भएको यो सम्झौताले जग्गा प्रशासनमा उत्साह थपेको विभागले जनाएको छ। विभागले सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन प्रविधिलाई थप मजबुत बनाउने भएको छ। अब हामीले हस्ताक्षर गरिसकेपछि विधिवत रूपमा चाहिँ हाम्रो मेगा बैंकसँग जग्गाको धितो बन्धक राख्ने काम चाहिँ अब अनलाइन प्रणाली मार्फत आजैका मितिदेखि त सम्भव हुन्छ कि के हुन्छ बजोस् भोलिदेखि हामी यो कार्यक्रम सञ्चालन गर्ने अवसरमा आएका छौँ। यसको लागि म चाहिँ सर्वप्रथम मेगा बैंकको अध्यक्षज्यू लगायत सम्पूर्ण मेगा बैंकको परिवारलाई म हार्दिक शुभकामना दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। किनभने यसमा यहाँहरूप्रति नै हामी धेरै ऋणी छौँ र हामी असाध्यै तपाईँहरूको सहयोग, तपाईँहरूको कमिटमेन्ट, तपाईँहरूको प्रोएक्टिभनेस र हामीसँगको यो साझेदारी र सहकार्यको लागि तपाईँहरूबाट हामी अत्यन्त उत्साहित भएका छौँ। किनभने यसमा बारम्बारको श्रीमान सचिवज्यूको निर्देशन, माननीय मन्त्रीज्यूको निर्देशन पनि हामीलाई थियो यो विषयमा। यो त कस्तो भने धेरै दिनदेखिको प्रयासको कारणले गर्दाखेरि आज हामी यो ठाउँमा आएर यहाँमा यो सहयोग गरेर कार्यक्रम चाहिँ यो सञ्चालन गर्ने अवस्थामा पुग्यौँ कि यसको लागि पछाडि धेरै मेहनत गर्यो। तपाईँहरूको सेक्युरिटी कन्सर्न, अब हाम्रो पनि विभिन्न कन्सर्नहरू, यी कुराहरू आफ्नो ठाउँमा भयो। र अर्को कुरो मैले कार्यालय प्रमुख साथीहरूलाई सबैलाई बोलाउनको कारण र श्रीमान सचिवज्यूलाई यहाँ सरिक हुन अनुरोध गर्नुको कारण के हो भने यो हाम्रो यो कार्यक्रम, यो सिस्टम, यो प्रणालीबाट हामीलाई ब्याक आउने छुट छैन, नम्बर 1।
नम्बर 2 गर्न सकिन, यो भएन त्यो भएन, यहाँ टेक्निकल समस्या आयो, यो त्यो कुनै पनि बानाबाजी दुवै तर्फबाट, ब्याङ्कको तर्फबाट पनि हाम्रो तर्फबाट पनि त्यो छुट छैन, त्यो स्वीकार्य हुने छैन। मैले त केही गर्न सक्दिनँ होला होइन, म त के गर्न सक्छु र। म सबै कार्यालय प्रमुख साथीहरूलाई के भन्छु भने यो विषयको कम्प्लेन राम्रो नराम्रो जे हुन्छ त्यसको रिपोर्टिङ म श्रीमान सचिवलाई गरिदिन्छु। फलानु कार्यालयमा राम्रो भएको छ, रेस्पोन्स भएको छ, त्यहाँबाट काम भइरहेको छ, फलानु कार्यालयबाट भएको छ, यो कुराको डिजी साहब छुचो हुनुभयो, कुरोटी हुनुभयो, यो के अरे यो यस्तो सुलसुले काम गर्नुभयो, के पनि नगर्नु होला। अरू कुरामा म कार्यालय प्रमुख साथीहरूलाई मेरो हैसियतले गर्ने सबै अहिलेसम्म हामी गरेकै छौँ। तपाईँहरू आफै सक्षम हुनुहुन्छ, आफै गर्नुभएको थियो। यो काममा सचिवज्यूलाई साथी राख्नुको मतलब, तपाईँलाई उपस्थित गर्नुको कारण, अध्यक्षज्यूलाई बोलाउनुको कारण के हो भने दुवै तर्फबाट कुनै पनि बाहनाबाजीमा यो कार्यक्रम असफल हुनुपर्ने हुँदैन। जसरी हुन्छ हामीले यसलाई प्रायोरिटी दिएर हाल्ने, किनभने हामीले अहिले त यो भ्यालीभित्र मात्रै लागू गरेका छौँ, हामीले कालान्तरमा केही समयपछि देशभरि लागू गर्नुपर्ने छ। अहिले मेगा ब्याङ्कसँग मात्रै हामीले यो कार्यक्रम लागू गरेका छौँ। सबै ब्याङ्क तथा वित्तीय संस्था, नागरिक लगानीको सबैसित चाहिँ हामीले यो कार्यक्रम लागू गर्नुपर्ने छ। भूसेवा केन्द्र सञ्चालनमा आएपछि घर जग्गाको रोक्का फुकुवाका लागि बैंकको प्रतिनिधि, जग्गाधनी तथा ऋणी सम्बन्धित मालपोत कार्यालयहरूमा उपस्थित नभई बैंकै भूसेवा केन्द्रमा उपस्थित भई आवश्यक कागजातहरू अनलाइन मार्फत पेश गरे पुग्नेछ। मेगा बैंक नेपाल लिमिटेडका अध्यक्ष बोजबहादुर शाहले विभागसँगको सम्झौता कोसे ढुङ्गा साबित हुने बताउनुभयो। आज हामी यो जुन प्रविधिको रूपमा यो पहिलो हो कि तपाईको हाम्रो भूमि व्यवस्थापन तथा अभिलेख विभाग र मेगा बैंकको बीचमा जुन एमओयू भएको छ, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ, यसले अनलाइनको माध्यमबाट हामी द्वितीयको मोर्गेज गर्ने जुन एउटा प्रक्रियाको चाहिँ शुभारम्भ गर्दैछौँ, यो चाहिँ कार्यको एउटा माइलस्टोन हो हैन, कोसेढुङ्गा हो। मलाई अहिले यो सम्झिरहँदाखेरि यो हाम्रो भइरहेको यो अहिले जुन एउटा एमयू चाहिँ साइनिङ सेरोमनी छ, यसमा म बसिरहँदाखेरि मैले पार्थिवेश्वर तिमिल सेनाजी धेरैले नाम सुन्नु भएको छ हैन, उहाँ धेरै पुरानो चाहिँ अर्थविद, विकासविद हो। त मौकाले मैले उहाँसँगै एउटै रुम सेयर गर्ने, लगभग 13 वर्ष एउटै रुम सेयर गर्ने अवसरमा पाएँ। म शिक्षा सेवी पनि हो, त्यो सिम्प्लिसिटीको नमुना भन्छु मैले पार्थिवेश्वर प्रसाद तिमिल सेनालाई। उहाँ सोभियत सङ्घमा चाहिँ पढ्न जाँदाखेरि तपाईको झन्नै सानो सानो कोठा जत्रो चाहिँ कम्प्युटर रहेछ, त्यो कम्प्युटरमा काम गरेर आएको भनेर भन्नुहुन्थ्यो, कोठै जत्रो कम्प्युटर हैन। अहिले चाहिँ अब यहाँको गतिविधिहरूलाई मैले यो टेलिफोनमा क्याप्चर गरिरहेको छु, यो पनि एउटा मिनी कम्प्युटर हो हैन। त्यसकारणले प्रविधिसँग हामी एकाकार हुँदै साकार हुँदै र आफूलाई रूपान्तरण गर्दै जानुपर्छ। अर्को प्रसङ्ग चाहिँ अब यो लर्निङको फेजमा हो, त्यसकारण हामी सबैजना पूर्ण नहुन सक्छौँ। सिकाइबाट चाहिँ प्रशिक्षित हुँदै, दीक्षित हुँदै हामीले प्रवीणता हासिल गर्ने हो। त्यसकारणले हाम्रो यो मन्त्रालयको विभाग र हाम्रो मेगा ब्याङ्कले त्यहाँ आइपर्ने समस्याहरू अपरेसनको क्रममा हैन, आइपर्ने समस्याहरूलाई चाहिँ एकदम तदारुकताका साथ हामीले सिक्नुपर्छ र सेवा प्रवाह गर्नुपर्छ। हाम्रो नेपाल सरकारलाई एउटा धेरै मान्छेहरूले भन्ने गरेको एउटा कुरा छ, हामी बढी प्रक्रियामुखी छौँ हैन, निर्णय र त्यो कार्यान्वयन भन्दा पनि बढी प्रक्रियामुखी छौँ, जसका कारणले गर्दाखेरि लामो समय लिन्छ भन्ने किसिमको कुरा। हाम्रो सचिवज्यूले चाहिँ हामी प्रक्रियामुखी भन्दा पनि छिमेकी मुलुकहरूको तुलनामा त हैन हामी कार्यमुखी नै रहेछौँ, 2 वर्ष हैन लाग्ने कुरा हामी एकै दिनमा हैन सक्छौँ भन्ने किसिमको कुरा पनि छ हैन। त्यसकारणले मैले धेरै कुराहरू भन्दा पनि कि यसले चाहिँ तपाईको कस्टमर सर्भिसको जुन कुरा छ यसमा एउटा रूपान्तरण चाहिँ ल्याउँछ
भन्ने मैले अपेक्षा गरेको छु। प्रविधिको प्रयोग गरेर सरकारी र निजी क्षेत्र बीचको सहकार्यमा हुने सेवा प्रवाहले गलत व्यक्तिलाई निरुत्साहित गर्ने र सेवा प्रवाह थप प्रभावकारी हुने अपेक्षा गरिएको छ। अनलाइन प्रणालीलाई आत्मसात गर्दै अगाडि बढ्दा नागरिकलाई सेवा लिन सहज हुने अपेक्षा विभाग र मेगा ब्याङ्कको रहेको छ। आज एउटा एकदमै ठुलो फटको मारे जस्तो लाग्छ कि हामीलाई मेगा ब्याङ्कबाट हामी फर्स्ट ब्याङ्क हो जसले यहाँहरूसँग यो सम्झौतामा हामीले मौका पाएको छौँ। हुनु त मेरो साथीहरूलाई थ्याङ्क यू भेरी मच भन्छु, किनभने उहाँहरूले नै पसु गरेर हुनु भएको जस्तो लाग्छ। यो भूमि भने मैले चाहिँ कसरी हेरेको छु भने यो संसारमा भूमि भने माता हो, हामी सबैजना त्यहीँ उभिरहेको छौँ है। तर हामी सबैजना यो पैसा र सम्पत्ति र त्यसको भागदौडमा अलिकति कम्प्लिकेटेड भयो जस्तो लाग्छ हजुर। सो यो एडमिनिस्ट्रेटिभ काम जुन छ अहिले अनलाइन मार्फत हामीले यो चिज गर्न सक्यौँ भने यो ब्याकग्राउन्ड लिएर कि नेपालीलाई घरै बनाउनु छ, ट्रान्सफर गर्नु छ, कतिवटा कम्प्लिकेसन्स र कस्तो खालको किसिमले ट्रान्सफर हुन्छ र व्यक्तिले जग्गा अथवा रोका गराउँछ, मभन्दा बेसी यहाँहरूलाई थाहा छ त्यसमा। तर कति आउँछ हजुरहरूको अफिसमा ठोकिन यहाँहरूलाई थाहा होला। मेगा ब्याङ्कबाट म प्रतिबद्धता यहाँहरूलाई दिन चाहन्छु कि यो अनलाइन मार्फत यो अनलाइन प्रणाली अनुसार अगाडि बढाएर हामीले जसरी अहिले हातेमालो गरेर यहाँहरूलाई पनि सजिलो, हामीलाई पनि सजिलो र सचिवज्यूले अघि भन्नुभएको जस्तो जनतालाई पनि सजिलो। हामीले हाम्रो रेस्पोन्सिबिलिटिजहरू हाम्रो ड्युटिजहरू तपाईँहरूको ट्रान्सफर गरेको, तपाईँहरूको एसिस्ट लिन खोजेको र यहाँहरू पनि हामीलाई आफ्नै ब्याङ्कमा बसी सर्भिस लिने त मौका पनि प्राप्त गर्नुभएको हो। यसलाई चाहिँ हामी साझेदारी ढङ्गले अगाडि लैजानेछौँ। श्रीमान सचिवज्यूको निर्देशन भएकै छ, हाम्रो अध्यक्षज्यूले पनि राम्रो कुरा राख्नुभयो। स्टेपिङ 1 इज रिड्युसिङ द माइल्स होइन। एक चरण हिँड्नु भनेको चाहिँ धेरै हाम्रा चाहिँ गतिहरू चाहिँ अथवा दूरीहरू चाहिँ घटाउनु हो। हामी त्यसरी नै सहकारी गर्नेछौँ, अगाडि बढ्नेछौँ। यहाँहरूलाई पनि शुभकामना, हामी सबै साथीहरूलाई पनि यो हामीलाई अवसर नै हो। कार्यक्रममा भूमि व्यवस्थापन तथा अभिलेख विभागका कर्मचारी, उपत्यका स्थित मालपोत कार्यालयका प्रमुख र मेगा ब्याङ्क नेपाल लिमिटेडका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। देशभरका भूमि सुधार तथा मालपोत कार्यालयहरूबाट प्रवाह हुने सेवा मध्ये करिब 50% काम घरजग्गा, रोक्का तथा फुकुवा सम्बन्धी हुने गरेका छन्, जसका कारण मालपोत कार्यालयहरूमा सेवाग्राहीको भिडभाड पनि लाग्ने गर्दछ। कार्यालयमा हुने भिड घटाउन र सेवा प्रवाह सहज बनाउन पछिल्लो समय भूमि व्यवस्थापन तथा अभिलेख विभागले मालपोत कार्यालयहरूमा नै नगई पब्लिक एक्सेस मोड्युल भूसेवा केन्द्रको प्रयोगबाट बैंक तथा वित्तीय संस्थाबाटै घरजग्गा, रोक्का फुकुवा गर्न सक्ने व्यवस्था मिलाएको छ। सूचना प्रविधिको अधिकतम प्रयोगमा जोड दिइरहेको विभागले पछिल्लो समय मेगा ब्याङ्क नेपालसँग अनलाइन प्रणाली मार्फत धितो बन्धक, रोक्का फुकुवा गर्ने सम्बन्धी समझदारी पत्र MOUमा हस्ताक्षर गरेपछि घरजग्गा, रोक्का फुकुवाका लागि मालपोत कार्यालयहरूमा धाउनु नपर्ने भएको हो। ब्याङ्कले ग्राहकहरूलाई सहज रूपमा घरजग्गा तथा अपार्टमेन्टको रोक्का तथा फुकुवा कार्य अनलाइनबाटै गर्नका लागि विभागसँगको समन्वयमा भूसेवा केन्द्र सञ्चालनमा ल्याएको हो। भूसेवा केन्द्र सञ्चालनमा ल्याएपछि ब्याङ्कमा घरजग्गा धितो राखेर ऋण लिएका करिब 50,000 ग्राहक लाभान्वित हुने भएका छन्। ब्याङ्कले सेवा प्रवाहमा सहजताका लागि छुट्टै कर्मचारी र कक्षको पनि व्यवस्था गरेको छ। भूमि व्यवस्थापन विभाग र मेगा ब्याङ्क नेपाल लिमिटेड बिचमा चाहिँ आजदेखि चाहिँ हाम्रो चाहिँ अनलाइन मार्फत चाहिँ मोर्गेज हुने भनौँ न, अनलाइन मार्फत चाहिँ जग्गाहरू चाहिँ दर्ता हुने, फुका हुने सम्बन्धमा चाहिँ MOU साइन भएको छ, जसलाई चाहिँ हाम्रो चाहिँ भूसेवा केन्द्र स्थापना गरेर सेपरेटली चाहिँ हामीले ब्याङ्कमा चाहिँ एउटा भूसेवा केन्द्र स्थापना गरेर स्टार्ट गरेको छौँ। यसलाई चाहिँ इफेक्टिभ बनाउनलाई हाम्रो आज कागजमा चाहिँ हामीले चाहिँ साइन गरेको अवस्थाहरू छ, तर यसलाई कसरी इफेक्टिभ बनाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ, किनकि हामीले डिजिटल ट्रान्सफर्मेसन कुराहरू धेरै गरिसकेका छौँ। अब अभियसली डिजिटल्ली काम कारबाही गर्दाखेरि चाहिँ अहिले जसरी मालपोतको कुराहरू ढिला सुस्ती हुने, टाइम लाग्ने अथवा त्यहाँ भनौँ न एउटा खर्च हुने, त्यहाँ लेख्ने केसेसदेखि लिएर हरेक चिजमा खर्च हुने भएपछि त्यो चाहिँ ब्याङ्कबाट गर्दा चाहिँ इफेक्टिभ वेमा हुन्छ। तर ब्याङ्कको पार्टमा पनि धेरै चुनौतीहरू छन्। कसरी यसलाई चाहिँ मतलब IT सेक्युरिटी वाइज भनौँ, मेकर चेकरका कन्सेप्टहरू प्लस त्यहाँबाट चाहिँ अरू चिजहरू इफेक्टिभनेस बनाउनुको लागि के कसो गर्न सकिन्छ भन्ने कुरा हो। हाम्रो अल्टिमेट गोल भनेको नै हामीले कसरी यसलाई चाहिँ
चाँडोभन्दा चाँडो फिजिकली जानुभन्दा डिजिटल जाँदा ड्रास्टिकल्ली फरक छ है भनेर त्यो देखाउन नसकेसम्म चाहिँ सबभन्दा ठुलो चुनौती यही हो। यो चुनौतीको सामना गर्न चाहिँ हामीले अभियसली प्रपर कोअर्डिनेसन गर्छौँ र हामी कमिटेड छौँ। होपफुल्ली हामीले चाहिँ यसमा चाहिँ सक्सेस हुन्छ होला र यो देखेर चाहिँ अरू ब्याङ्क तथा वित्तीय संस्थान, किनकि फर्स्ट कदम कसले चाल्ने भन्नेमै सबभन्दा ठुलो इस्युजहरू भइरहेको छ। त्यसले गर्दाखेरि फर्स्ट कदम चालेर हामी सक्सेस भएको खण्डमा त अरूहरूलाई पनि त्यो अगाडि बढ्नको लागि चाहिँ एकदम सजिलो हुन्छ र यसले चाहिँ हाम्रो प्रपरली हामीले एक्जिक्युट गर्न सक्यौँ भने, एक्जाम्पल सेट गर्न सक्यो भने अभियसली अरू फाइनेन्सियल इन्स्टिट्युसन्सहरू आबद्ध हुनु नै हुन्छ र यो गभर्मेन्टको जुन सोच छ डिजिटली गर्ने केसमा चाहिँ एउटा नयाँ आयाम हुन्छ भन्ने मैले सोचेको छु। घर जग्गा रोक्का तथा फुकुवाका लागि बैंकका प्रतिनिधि, जग्गाधनी तथा ऋणीहरू सम्बन्धित मालपोत कार्यालयहरूमा उपस्थित नभई बैंककै भूसेवा केन्द्रमा उपस्थित भई आवश्यक कागजातहरू अनलाइन मार्फत पेश गरे पुग्नेछ। अनलाइन प्रणालीबाटै घर जग्गा रोक्का तथा फुकुवा गर्ने मेगा बैंक नेपाल वित्तीय संस्थाहरूमा पहिलो बैंक हो। सरकारको डिजिटाइजेसन सम्बन्धी योजनामा योगदान पुर्याउन पाएकोमा बैंकले खुसी व्यक्त गरेको छ। सरकारको योजनामा निजी क्षेत्रलाई पनि सहभागी बनाउन सकेकोमा विभाग पनि खुसी छ। विभाग र बैंक बीच भएको सम्झौता कार्यान्वयनका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता मालपोत कार्यालयका प्रमुखहरूले पनि जनाएका छन्। यो वास्तवमै यो हाम्रो जग्गा प्रशासनको लागि एउटा अनुकरणीय कार्यको हामी शुभारम्भ गर्दैछौँ। यो महत्त्वपूर्ण कार्यमा अगाडि बढिरहँदाखेरि यसभित्र विभिन्न समस्याहरू पनि निश्चय पनि आउने नै छन्। तर यो सबै कुराहरूलाई यो मेगा बैंक सम्बन्धित कार्यालय कार्यान्वयन गर्ने भूमि सुधार तथा मालपोत कार्यालयहरू र यसलाई अभिरुचि राखेर यसलाई प्रक्रिया अगाडि बढाउने नेतृत्वदायी भूमिका खेल्ने भूमि व्यवस्थापन तथा अभिलेख विभाग, यो त्रिपक्षीय हिसाबमै हामी कोअर्डिनेट गरेर यसमा केही समस्या आयो भने पनि तत्काल त्यसलाई कसरी समाधान गर्न सकिन्छ त्योतर्फ नै हामी अग्रसर हुनुपर्छ र यसलाई चाहिँ सफलतापूर्वक सहजीकरण गरेर अगाडि बढ्नुपर्छ भन्ने हामी सबै कार्यालय प्रमुखहरूको यसमा मान्यता रहेको छ। यो तपाईँको लिखत प्रयोजन सुरुवात भएको 100 वर्ष हामीले शतवार्षिकी मनायौँ पनि यो धेरै यो जग्गा प्रशासनलाई हेर्दाखेरि यो अहिलेको अवस्थामासम्म आइपुग्दाखेरि 100 वर्षको बिचमा चाहिँ कस्तो देखिन्छ भने हामी धेरै परिवर्तन गर्नुपर्ने अवस्थाहरू देखिन्छ। पहिलाको अवस्थाबाट हामी चल्दै आउँदाखेरि यहाँ चाहिँ धेरै किसिमका विकृति र विसङ्गतिहरू फेला परिरहेका अवस्थाहरू छन्। त्यसलाई कसरी समय सापेक्ष हिसाबले हटाउन सकिन्छ त्यो मान्यतालाई स्थापित गर्नको लागि नै अहिले हरेक सेवालाई हामीले अनलाइन सिस्टममा कसरी जोड्दै जाने, कम्प्युटर सिस्टममा कसरी त्यसलाई ल्याउने भन्ने नै विभागको रुचि रहेको छ र त्यसलाई हामीले चाहिँ क्रमशः कार्यालयहरूले कार्यान्वयन गर्दै ल्याएका छौँ। अनलाइन सिस्टमबाट हाम्रो कारबाहीहरू एलआरएमएस सिस्टम मार्फत सबै नेपाल अधिराज्यभरिका सबै मालपोत कार्यालयहरूमा कार्य शुभारम्भ भइसकेको छ। त्यो कार्य गर्दा पनि वास्तवमा सुरुवातका क्रममा धेरै समस्याहरू आएका थिए, कतै सफल पो भइँदैन कि भन्ने पनि थियो। तर सबैको प्रयासबाट यो कार्यलाई अब हामीले अगाडि बढाइसकेका छौँ। सम्पूर्ण रेकर्ड सिस्टमहरूलाई हामीले कम्प्युटरमा राख्नुपर्ने आवश्यकता छ र यो मुख्य रूपमा चाहिँ मालपोत कार्यालयमा चाहिँ यो कस्तो भइसक्यो भने अहिलेको व्यक्तिहरूले लगानी गर्ने कहाँ त भन्दाखेरि नै जग्गा प्रशासन देखिरहेका छन्। त्यसैले त्योभित्र धेरै चलखेल हुने र धेरै भिडभाड हुने अवस्थाहरू छ। जहाँ भिडभाड हुन्छ, जहाँ धेरै मान्छेहरूको कारोबार हुन्छ त्यो ठाउँमा धेरै समस्याहरू पनि सिर्जना हुने गर्छन्। त्यसलाई व्यवस्थित रूपमा लानको लागि नै यो अनलाइन सिस्टमहरूको आवश्यकता भएको हो। त्यसैले यो अनलाइन सिस्टममा जानुपर्ने अत्यन्त आवश्यकता पनि रहेको छ र यसलाई कसरी सहजीकरण गरेर हामी लान सक्छौँ त्यो यो एउटा खुड्किलो पनि हो। त्यसैले जुन आज उपत्यकाभित्रका मालपोत कार्यालयहरूमा यो अनलाइन सिस्टम मार्फत धितो बन्धकलाई चाहिँ रोक्का पनि गर्ने, फुकुवा पनि गर्ने सिस्टमको सुरुवात गर्ने गरी सम्झौता भएको छ। यो सराहनीय पक्ष छ। यसमा हामी सबै कार्यालयहरूको तर्फबाट पूर्ण रूपमा प्रतिबद्ध भएर यसलाई हामी कार्यान्वयनमा अगाडि लानेछौँ। समस्या आएका कुराहरूलाई हामी सम्बन्धित पक्षहरूसँग बसेर छलफल गरेर सिस्टममा पनि केही समस्याहरू आयो भने त्यसलाई पनि कसरी समाधान गर्न सकिन्छ भन्ने हिसाबले नै हामी यसलाई चाहिँ अगाडि बढाउनेछौँ। कार्यालयहरूको तर्फबाट पूर्ण प्रतिबद्धता रहनेछ। हामी कर्मचारीहरूलाई कुनै ट्रेनिङको आवश्यकता पर्यो या ट्रेन गर्नुपर्ने कुराहरू आयो भने पनि विभागसँग समन्वय गरेर यो कुरालाई प्रायोरिटीमा राखेर हामी प्रक्रियामा अगाडि बढाउनेछौँ। विभागले घर जग्गा रोक्का तथा फुकुवाको कार्य गर्न मालपोत कार्यालय धाउनु नपर्ने गरी भूसेवा केन्द्र सञ्चालन निर्देशिका 2076 को पहिलो संशोधन गरेको थियो। उक्त निर्देशिकामा कर्मचारी सञ्चय कोष, बैंक तथा वित्तीय संस्था, नागरिक लगानी कोष र सहकारी संस्थाले ऋण लिन धितो बन्धक राख्ने प्रक्रियाको लागि मात्रै भूसेवा केन्द्र सञ्चालन गर्न पाउने गरी निर्देशिका संशोधन गरिएको थियो।
जसअनुसार कर्मचारी सञ्चय कोष र मेगा ब्याङ्कसँग सम्झौता भइसकेको छ भने अन्य निकायसँग पनि सम्झौता गर्ने तयारी विभागको छ। दर्शकवृन्द, आजको अङ्कमा अनलाइन प्रणाली मार्फत घरजग्गा रोक्का फुकुवा गर्न सकिने गरी मेगा बैङ्क नेपाल र भूमि व्यवस्थापन तथा अभिलेख विभाग बीच भएको समझदारी पत्र र यसबाट सेवाग्राहीलाई प्राप्त हुने सहजता सम्बन्धी सामग्री तपाईँमाझ प्रस्तुत गर्यौँ। हवस् त आजका लागि कार्यक्रम भूमिमा प्रविधि र सुशासनको अङ्क यति नै। तपाईँ हाम्रो भेट नयाँ अङ्कमा नयाँ विषयवस्तुसहित हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। नमस्कार।